आजको यस ट्युटोरियलमा हामी सिनको बारेमा सिक्छौँ, जुन चाहिँ प्रोजेक्ट बेस्ड लर्निङमा मैले यो ट्युटोरियल बनाएको छु। यस ट्युटोरियलमा हामी सिनको प्रयोग गरेर यो जुन बिल्डिङ छ तपाईँ यसलाई वेयर हाउसबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ, र जुन चाहिँ कि एउटा बिल्डिङलाई एउटा कन्स्ट्रक्सन फेजको एनिमेसन हामी देखाउन गइरहेको छौँ। सो सिन इनेबल गर्नको लागि तपाईँ यदि 15 पुरानो चलाउँदै हुनुहुन्छ भने विन्डो मेन्युमा जानु, सिन तपाईँ यहाँबाट ल्याउन सक्नुहुन्छ। 15 माथि चलाउँदै हुनुहुन्छ भने तपाईँको ट्रे भन्ने हुन्छ, ट्रेबाट चाहिँ तपाईँ सिन चाहिँ खोल्न सक्नुहुन्छ। सो म अब पहिला सेक्सन प्लेन इनेबल गर्छु। यो सेक्सन प्लेन कता हेर्ने भनेको यहाँ तलतिर हेर, एउटा सेक्सन प्लेन मैले एउटा यहाँ राखेँ। म अलिकति फ्रन्ट भ्यूतिर राइट भ्यूतिर जान्छु र क्यामेरामा गएर प्यारलल प्रोजेक्सन पनि एक्टिभेट गर्छु, यसले मलाई अलिकति सजिलो गर्छ। त्यसपछि म सेक्सन प्लेनलाई कपी गर्छु। कपी गर्नको लागि कन्ट्रोल दाब्नु पऱ्यो, भर्टिकली कपी गर्नको लागि मैले अप्यारो दाबेँ, ठिक छ, अनि एउटा अलिकति माथि राख्छु। यो बिचमा म सेक्सन प्लेन 7 राख्छु, ठिक छ। पर्सपेक्टिभमा हेर्नुपर्दा हामीले यतिवटा हामीले सेक्सन बनायौँ, क्यामेरा पर्सपेक्टिभ। अब हामी क्यामेराको पोजिसनलाई हामी हल्लाउँदैनौँ, चेन्ज गर्दैनौँ, किनभने क्यामेराको पोजिसन चेन्ज गरेदेखि अलिकति बिल्डिङ तलदेखि माथि बन्दाखेरि अलिकति नराम्रो देखिन्छ। त्यही भएर म क्यामेराको पोजिसनलाई यही एमा नै फिक्स गरिदिन्छु। त्यसपछि के गर्छु भन्दाखेरि म सबसे अगाडिको सेक्सन प्लेनलाई क्लिक गर्छु, राइट माउस क्लिक गर्छु र एक्टिभ कट गर्छु, ठिक छ। त्यसपछि यो सिन यो एक्टिभ कट भइसकेपछि सिनमा यहाँ प्लस साइनमा म क्लिक गर्छु एड सिन भनेर। त्यसपछि सिमिलरली म सेकेन्ड सेक्सन प्लेनमा जान्छु, राइट माउस क्लिक गर्छु, एक्टिभ कट गर्छु अनि सिन पनि एड गर्छु। म यो मेथड अब म रिपिट गर्छु, यसलाई क्लिक गरेँ, हाइलाइट भयो, राइट माउस क्लिक, एक्टिभ कट, एकचोटिमा एउटा मात्रै सेक्सन प्लेन एक्टिभ कट हुने हो, त्यो कुरा पनि हामीले बुझ्नु अति आवश्यक छ। राइट माउस क्लिक, एक्टिभ कट, सिन हामी एड गर्छौँ, राइट माउस क्लिक, एक्टिभ कट, हामी सिन एड गर्छौँ, राइट माउस क्लिक, एक्टिभ कट, हामी सिन एड गर्छौँ, राइट माउस क्लिक, एक्टिभ कट, हामी सिन एड गर्छौँ, राइट माउस क्लिक, एक्टिभ कट, हामी सिन एड गर्छौँ। अब यो सेक्सन प्लेनको यो यदि आएको छैन भने यसमा तिनवटा अप्सन छ, एउटा भनेको सेक्सन प्लेन ड्र गर्ने, एउटा सेक्सन प्लेन देख्ने कि देखाउने कि नदेखाउने। सो अहिलेको केसमा हामी नदेखाउने, यो आइकनमा क्लिक गऱ्यो भने सेक्सन प्लेन देखिनँ तर सेक्सन कट चाहिँ हामी देख्छौँ। सिन वानमा गए देख्न सक्नुभयो, सिन टूमा, सिन थ्रीमा, सिन फोरमा, सिन फाइभमा, सिन सिक्समा, सिन सेभेनमा। तपाईँ सिनको नाम पनि चेन्ज गर्न सक्नुहुन्छ आवश्यकता अनुसार, म अहिले गर्दैन। सो यो एउटा हाम्रो यहाँ सिन क्रिएट भयो। अब यो सिनलाई हामीले भिडियोमा हामी एक्सपोर्ट गर्न सक्छौँ। सो यसलाई एक्सपोर्ट गर्नको लागि हामीले भ्यूमा जानु पऱ्यो, एनिमेसन सेटिङ मिलाउनु पऱ्यो। जहिले पनि सेटिङ हेर्नु होला कि, डाइरेक्ट एक्सपोर्ट नगर्नु होला। यो सेटिङमा के भन्छ भन्दाखेरि एउटा सिन र अर्को सिन बिचको ड्युरेसन कति, 1.5, ठिक छ, 1.5 अहिले 2 राखेँ। एउटा सिन र अर्को सिन बिचमा कति सेकेन्ड डिले गर्ने, मलाई त 1 राखेको ठिक लाग्दैन, मैले 0 गरेँ, ठिक छ। यो मैले सेटिङ मिलाएँ, फेरि फाइलमा जान्छु, एक्सपोर्ट एनिमेसन भिडियो, मैले डेस्कटपमा कुनै एउटा सेभ गरेँ, नाम दिन्छु एनिमेसन अफ बिल्डिङ, बिल्डिङ चाहिँ तलदेखि माथि उठेको म एनिमेसन गर्न चाहन्छु, अप्सनमा क्लिक गर्नुहोला जहिले पनि। अनि यो लुप टु स्टार्टिङ सिनमा चाहिँ जुन टिक मार्क छ त्यो नलगाउनु होला, त्यो लगायो नि फेरि त्यो स्टार्टिङबाट आउँछ तपाईँको त्यो भिडियो। सो यति सेटिङ चाहिँ विचार गर्नु होला, प्रिभ्यू पनि गर्न सक्नुहुन्छ, फ्रेम साइज यो प्रिभ्यूमा आउँछ। यति गरिसकेपछि ओके गरौँ, सेटिङ हेरौँ अनि एक्सपोर्ट गरौँ, ठिक छ। म भिडियोलाई एकछिन अहिले पज गर्छु किनभने एक्सपोर्ट भइरहेको छ, देख्न सक्नुहुन्छ फ्रेम 352 फ्रेम रहेको छ, होइन। म अहिले भिडियोलाई पज गर्छु र केही सेकेन्ड पछि भिडियो मेरो बन्छ र त्यो भिडियो कस्तो बन्छ भनेर पनि म तपाईँलाई देखाउँछु।
सो यो म भिडियो चाहिँ प्ले गर्छु. फाइनल भिडियो चाहिँ हाम्रो यस प्रकारको हो, लेकिन तपाईँ स्क्रिनमा देखिराख्नु भयो. सो आजको ट्युटोरियलमा हामीले सिनको प्रयोग गरेर हल्का एनिमेसन गर्न हामीले सिक्यौँ.